म घोषणा गर्न चाहन्छु यो टाइटल रहेको छ मुन्दुम फोङ सेफोङ अर्थात् एउटा मौलिकपना प्रस्तुतिमा गायनमा मौलिकपना भएको टाइटल हाम्रो नौजना कन्टेस्टेन्ट मध्ये विजेता हुनुहुन्छ उदय बेगा टाइटल लिएर आइदिनु होला र यो मुन्दुम फोङ को टाइटल स्पोन्सर हुनुहुन्छ सुषमा लावती हङकङ यसको लागि म त्यहाँ चुम्लुङ केन्द्रका महासचिव तथा आजको हाम्रा जज श्री गोविन्द आमजीले म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुषमा लावतीलाई धेरै धेरै धन्यवाद उहाँले हेरिराख्नु भएको छ स्टेजमा आइसक्नु भएको छ हाम्रो कोषाध्यक्ष फक्तान आइडलका तथा गायिका तारा थेले टाइटलको नाम रहेको छ मुन्दुम फोङ र साथमा हुनुहुन्छ हाम्रो अत्यन्तै यो कार्यक्रमको लागि खटिनु भएको उपाध्यक्ष यादव नाम शेर्मा साथमा यो टाइटल एवार्ड सँगसँगै बलिहाम मुन्दुम र सिवा खाउन मुन्दुम यो एल्बम यादव नाम शेर्माको रहेको छ र राजा